निखिल उप्रेती एक्सन अभिनेताको रूपमा दर्शकमाझ चर्चित छन् सात तले भवनबाट हामफालेका उनको कुनै बेलाको स्टनको चर्चा अहिले पनि हुने गर्छ उनै निखिललाई लिएर यति बेला नयाँ खबर आएको छ एक पुकाश अन्तर्वार्तामा निखिलले नेपालीपन बोकेको सुपर हिरो फिल्म निर्माणको तयारीबारे खुलासा गरेका छन् हलिउड स्टुडियो मार्बलले बनाउने सुपर हिरो फिल्मबाट आफू प्रभावित भएको र नेपालमा पनि यस्तै खाले सुपर हिरो फिल्मको परिकल्पना आफूले गरेको निखिल उप्रेतीले बताएका छन् उनले भनेका छन् म मार्बलबाट प्रभावित भएर फिल्म पनि बनाउँदैछु बजेट हुन्छ तर नेपाली फिल्म भनेर बाहिरको लागि पनि देखाउन सकौन यो अन्टाइटल फिल्मले नेपालीपन बोक्ने उनको भनाइ छ नेपालको कथावस्तुलाई विश्वले हेरोस् भन्ने उद्देश्यले फिल्म बनाउन लागेको उनले बताएका छन् हाम्रो सुपर हिरो कस्तो होला कस्तो इनोसेन्ट होला स्पाइडरम्यान जस्तो त नहोला उनले भनेका छन् उक्त अन्तर्वार्तामा निखिलले यो फिल्ममा लगानी गर्न केही व्यक्तिहरूले रुचि देखाएको र आफूले निर्देशन गर्न सक्ने सङ्केत गरेका छन् यो फिल्म निर्माणका लागि आफूले कृषि बौद्धिकता एआईबाट सहयोग लिनेबारे पनि उनले कुरा गरेका छन् निखिलको पछिल्लो फिल्म भिलियन सन् दुई हजार उन्नाइसमा रिलिज भएको थियो पिन्जाबाट उनले नेपाली फिल्ममा अभिनय करियर थालेका थिए तपाईँहरूलाई पनि नायक निखिल उप्रेतीको यो नयाँ आउने फिल्म हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु भने नभुल्नुहोला र साथसाथै तपाईँहरूलाई अहिलेसम्मकै निखिल उप्रेतीको सबैभन्दा बेस्ट फिल्म कुन लागेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नभुल्नुहोला म फेरि अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छु तिनीहरूको लागि हवस् धन्यवाद थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो